दुले यसमै अब भाइ 1 पिस तर पनि हामी प्रार्थना गरेर धन्यवाद दिएर ठाउँको लागि सबैको लागि हामी धन्यवाद दिन्छौँ। एकचोटि स्कुलको नियम फलो गरिदिनु है। सबैलाई थाहा छ म पहिला टिचर थियो हैन, त्यही कारण एकचोटि हामी सबै त्यो तलहरू जोइन्ट दियौँ। मास्टर शेफ you can see master शेफ This is my special nagadish. अहिले हैन नि यसमा टमाटर हाल्दैन पछि लिनाले गर्छ Satu bagus, एकचोटि बाक्लो यसको गर्छ। हाम्रो चिकन का त्यहाँ सानो हुन्छ त्यहाँ भाइले हजुर यो नचाउनु पर्यो नचलाउनु अझै छैन के थामा छैन त्यति नै हो हालिदिउँ
मेरोमा बेसेर खाँदैन त हो र मेरो मसला हुँदैन है अन्त भएपछि एक पैकेट पनि लिएर आएको कस्तो खालको मान्छेहरू यार एक पैकेट खुर्सा लिएको त्यसैमा पकाइदिनु Your right or your left? Go to your left. Eat. Don't listen other. Put it. Eat, baby. Eat. माथि आऊ भिरमा गयो तिमी